धेरै मान्छेहरू आइसक्नु भएको छ, हामी झन्डैले ढिलो भएछ, मान्छेहरू एकदम धेरै हुनुहुँदो रहेछ, यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले धरानीहरू कति सचेत हुनुहुन्छ भनेर, कति सहयोगी हुनुहुन्छ भनेर। आज सबैजना धरानीहरू मैले चाहिँ धेरै जस्तो देखिरहेको छु होइन, यहाँ चाहिँ कुनै पनि उमेर समूहहरू छुटेको छैन, सबैजना आउनु भएको छ पहिलोचोटि आएको, तर एकदम रमाइलो महसुस भइरहेको छ मलाई चाहिँ यहाँनिरको मौसम पनि। अनि त्यस पछाडि अब यो जङ्गलमा चाहिँ अब यो फलफुलको बिरुवाहरू अनि यो फुलहरू फुल्दा चाहिँ अत्यन्तै रमाइलो देखिनेछ भन्ने कुरामा चाहिँ हामी टोटली विश्वस्त छौँ। यस्तो हो, भौतिक रूपमा तपाईँहरू यहाँ उपस्थिति हुनु पनि त ठुलो कुरा हो, किनकि उहाँको कामप्रतिको सपोर्ट हो नि त होइन, किनकि हप्तासम्म जस्तो मेयर हामी धरानीले पाएका छौँ होइन, जो चाहिँ आफै शनिबारको दिन बिदाको दिन पनि यसरी खटेर यसरी आएर आफै जङ्गलमा आएर काम गरिराख्नु भएको छ होइन, र हामी आएर अलिकति मात्रै सहयोग गर्दाखेरि पनि उहाँको काममा कति धेरै सपोर्ट हुन्छ। यदि तपाईँ टाढै हुनुहुन्छ भने पनि एकदम कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन, यो पनि जसले गर्दाखेरि चाहिँ अझ धरानको आसपासमा हुनुहुनेहरूलाई पनि आउँ आउँ लागोस् होइन, धरानीहरूलाई पनि ओहो हामी त घरमै रहेछौँ, किनकि म पनि भिडियोहरू हेरेन नै ओहो जानुपर्ने रहेछ भनेर आएको, त्यस्तो होस् सबैजनालाई आउँ आउँ लागोस् है त यो भिडियो हेरेर। नमस्ते, म चाहिँ मेरिना तुम्सा लिम्बु, म चाहिँ सञ्चारकर्मी र मिस नेपाल आइडल 2018 विजेता। बाँसको बिरुवा चाहिँ किन रोप्नुपर्छ भने, यो बाँसको बिरुवालाई चाहिँ त्यति धेरै यसलाई चाहिँ सम्भार पनि गर्नु पर्दैन होइन, यसलाई चाहिँ रोपेर छोडिदियो भने यसले चाहिँ धेरै फैलिन्छ, यो चाहिँ वातावरण पनि भएको हुनाले अब चाहिँ हामी यो रोप्छौँ, हामीले एउटा रोप्छ, म एउटा रोप्छु। हाम्रो आविष्कार बुटिकबाट केही रकम हस्तान्तरण गर्ने भनेको है, सो आज श्रमदान गर्नुको लागि बिरुवा सहित आएको छौँ है। होइन तपाईँले के सोचेर यस्तो गर्नुभयो, पिर मार्नुभयो तपाईँ, पानी चिसो यसलाई पानी मूल अनि के हो यो, यो के हो यो, सबै मिक्स दिनुभयो एउटा यहाँ रोप्दा हुन्छ, दुईवटा साथी यहाँ रोप्दा हुन्छ कि खोलाको तिरमा रोप्नु नमस्कार है सर, नमस्कार नमस्कार, मेरोमा आयो है युरेकाको टिम आएछ कालो, यहाँ त रोपि सक्छ जोस, आज चाहिँ यो पाखैभरि नै मान्छे हुँदो रहेछ जोस, यो शनिबार अझै बढी मान्छे सधैँको भन्दा अलिकति बढी यो शनिबार चाहिँ, यो आज पाखैभरि यहाँनिर चाहिँ बिरुवाहरू पनि कार्यक्रम भइरहेको छ, धेरैचोटि चाहिँ जोस शनिबार चाहिँ आज जनताहरूको उपस्थिति देख्न सक्नु सायद पनि आज भनेर यहाँनिर बिरुवा जस्तो हुनुहुन्छ। सर आज हजुर हाम्रो सर पनि देख्नु भएको छ, आनन्द सुब्बा सर, ए नमस्कार नमस्कार, आज आज योभन्दा अगाडि सहभागी हुनुभएको छ, होइन आज सहकारीको नगर समितिद्वारा वृक्षारोपणको कारणले पनि यहाँनिर सहकारी प्रतिनिधित्व भएर जनाउन उपस्थित भएको छ। जोस आज पाखैभरि नै जस्तो मान्छे हुनुहुँदो रहेछ, जोस यहाँनिर बिरुवा रोप्नु आज पाखैभरि हुनुहुँदो रहेछ, ¡Gracias!
खोइ बिरुवा बिरुवाले खोइ बिरुवाले खोइ आउनु न यहाँ रोक्दै रोक्दै खिच्छौ खाता ल्याउनु कि ल्याउनु कता दाजु के के तान्न लाग्नुभयो ए हे झाडी पो रहेछ त झाडी झाडै फाडेर हो भाइ तानु तानु यो बाबु नु मेरो छाप्लाले खुल्ला पनि मनाइदिनु रहेछ तपाईँहरूले ल्याउनु ल्याउनु अलिक ल्याउनु ल्याउनु एकछिन नरम झाडी खाडी झाडी खाडी खेती पो थियो त है क्या है दाइ हजुर अँ त्यस्तै थिएछ यो पहिला ब्रिटिसको पालोमा खाने पानीको मेरो साहबले भन्नुभएको है यो खेती खेती यहाँ हुने रहेछ जस्तो पहिला तान्नु पऱ्यो यहाँ आएर यहाँ तान्नु पऱ्यो हजुर भन्नु नि यहाँ तान्नु आउनु त यहाँ तान्नु आउनु झाडी खान्नु पऱ्यो यो तान्नु तपाईँले यहाँदेखि अरूले लगिहाल्नु हो यो फच्याङ हो कि अलिक मै जस्तो अलिक बलियो बलियो युवा त देख्दिनँ आज माथिबाट गर्नुहोस् होइन यहाँ मैले त्यो भने होइन कि अलिक खट्ने खालको नि यहाँ खाटल भएन सर त्यस्तो अलिक गोलो यस्तो बनाउनु पर्छ क्या होइन यो त धरानभरिको सहकारी पठाउनु चिनाइदिनु त फेस तान्नु तान्नु एकछिन मलाई दिनु
एकछिन एकछिन तपाईँहरू अलिक पर्दै बस्नु त माथि अलिक तानु भयो त्यहाँ एकदम ग्रो मात्रै नगरौँ सुनि भाइले तल बोलाउनु ग्रुप बुझाउ हुन्छ होला फुले त एकछिन त्यहाँ बिस्तारै एउटा एउटा लानु पर्ने नि त यो त बाहुबली स्टाइल यो साँझ चाहिँ यो पाखैभरि मान्छे यो शनिबार झन् अझै बढी मानिसहरूको उपस्थित रहेको पाइयो आज चाहिँ यसो पाखाभरि नै मान्छे भइरहनु भएको छ यो आज वृक्षारोपण धेरै मान्छे होइन पाखैभरि धेरै सधैँको भन्दा अलिक बढी नै दुबला पनि धेरै आयो लगभग कति आयो होला दाजु अहिले आयो होला 13,000-14,000 किनभने अघि काउन्टिङ त्यहाँ तल बागमा ओसो पार्कमा गर्दाखेरि त्यति चाहिँ पुग्यो होला अहिले सबै फेरि आज सब व्यक्तिले ल्याउनु भयो क्या धेरै आफ्नो पर्सनल चाहिँ धेरै ल्याउनु संस्थाहरूले अलिक कम्ती आएको थियो तर पनि व्यक्तिको हरेकमा 3-4 यस्तै थियो त्यसमा धेरै मान्छे धेरै भयो यो साल चाहिँ पाखैभरि मान्छेहरू यसरी चाहिँ बिरुवा रोप्ने कार्यक्रम आज यो सबैभन्दा बढी यो वृहत चाहिँ यो कार्यक्रम भइरहेको छ यो शनिबार चाहिँ बढी अलिकति वृहत रूपमा कार्यक्रम भइरहेको छ अब यहाँबाट यसो झरेर जाउँ माथि सर्दुतिर कता कता भेरेटारसम्म जाउँ आबु बनाउने रहेछ भन्नुहुन्छ होला नि बाटो पाए बाटो अलिकति यहाँ सबै यहाँ भेट्दैछ सबै यहाँ भेट्दैछ सहयोग चाहिँ उहाँले लिनुहुन्न मैले मात्रै हो लिनु यहाँ त भोलिदेखि काम गर्नेले खाजा खर्चै हुँदैन आफ्नै बोलेर निकाल्नुपर्छ फेरि राम्रो देखिन्छ क्या
नाम भनिदिनुहोस्, नाम भनिदिनुहोस्, कोबाट हो? हामीले चाहिँ हाम्रो आविष्कार बुटिकबाट केही रकम हस्तान्तरण गर्ने भनेको है, यो चाहिँ प्लान गरेरै गर्ने भनेको, तर हाम्रो सरसँग अब अलिकति अहिले अलिकति बिजी नै हुनुहुन्छ नि त, त्यही भएर पनि हाम्रो प्लान गरेर गर्नको लागि चाहिँ यहाँ मेरो अनि हामीले चाहिँ आविष्कार बुटिक यहाँ हाम्रो घरमै हो, अनि धेरैले भन्नुहुन्थ्यो क्या अब श्रमदान गरेन, मलाई मिडियातिर आउँदाखेरि पनि धेरैले भन्नुभएको छ होइन, सो आज श्रमदान गर्नुको लागि बिरुवा सहित आएको छौँ है, अनि यहाँ मम्मीको हातबाट आविष्कार कलेक्सन 30,000 अब हाम्रो आफूले सकेको गर्ने हो है, 30,000 गर्दैछौँ, 30,000 ल बिरुवा हुने जति, बिरुवा हुने जति चाहिँ तपाईँले लेख्दै हुनुहुन्छ नि, लेख्दै हुनु, तपाईँको एउटा एसिस्टेन्ट चाहिन्छ खै, ठुलो हुन्छ फोटो त खिचिरहेको कमान्डो टिम फेरि आएछ होइन, बस्तीमाथि भपनी एकैचोटि उचालेको थियो त्यहाँनिर होइन, सिमेन्ट एकताल उचालिए थियो हो, त्यसचोटि नै आइएछ तपाईँ आउनुहोस् है, आउनुहोस् अवश्य माध्यमिक विद्यालय धरानबाट आज शिक्षक कर्मचारीहरू लगभग 60 हामीले फलफुलको बिरुवा लिएर लगभग 300 बिरुवा हामीले आफै सङ्कलन गरेर विद्यार्थीहरूसँग सङ्कलन गराएर आज शनिबारको विधा हामीले पवित्र रूपमा मनाउने मेयर साहबको अभियानलाई चाहिँ एउटा सानो हाम्रो पनि श्रम दिने सोचले हामी अगाडि आएका छौँ। सबैजना युरेका परिवार, हाम्रा सघन हुने अभिभावकहरू, हाम्रा बिरुवा लिएर मद्दत गरिदिने हाम्रो वन कार्यालय, हाम्रो विद्यार्थीहरूलाई धेरै धन्यवाद हुन चाहन्छु। यो चाहिँ अहिले सरको खोलाको छेउछाउतिर यसरी वृक्षारोपण भइरहेको छ, यसरी अब वृक्षारोपण कार्यक्रम यसको हाम्रो
विकास हो भने हामी नआइकन को आउँछ त? अर्को अमेरिकाबाट आउँदै त हामी त आउनुपर्छ त, आफै आउनु पर्यो। 100% उहाँलाई हामी सकारात्मक हिसाबले उहाँलाई सहयोग गर्ने हाम्रो प्रतिबद्धता छ। उहाँले गरेको कामलाई हामी कुनै पनि समयमा कुनै पनि व्यवधान गर्नेवाला छैनौँ। विकास संस्था लाजेश्वर पथ राम लक्ष्मण मार्ग टोल विकास संस्थाको म अध्यक्ष। नाम हजुरको? रमेश गजमेर।